हेलो फ्रेन्ड वेलकम टु माई च्यानल आजको हाम्रो मुभी छ रेड आई मुभीको सुरुमै देखिन्छ कि एउटा केटा मान्छेले आफ्नो पर्स र चाँपी टेबलमा छोडेर गएको हुन्छ त्यो टेबलमा एउटा फोटो हुन्छ जुनमा एउटा केटी हुन्छ जसले आफ्नो कलेज पास गरेको सर्टिफिकेट लिएर बसेकी हुन्छ त्यसपछि हामी देखिन्छ कि त्यो पस कुनै अर्को मान्छेले उठाएर लिएर जान्छ त्यो केटाले त्यो पर्स खोल्छ त्यो पर्समा त्यही ग्रेजुएसन गरेकी केटीको फोटो हुन्छ मुभीको अर्को सिनमा हामीलाई लक्ष्स अन्टलान्टिक होटलको भित्रको सिन देखाइन्छ जुन होटलको रिसेप्सनमा काम गर्ने सिन्थिया आफ्नो कस्टमरलाई सम्झाउने प्रयास गरिरहेकी थिइन् उनीहरूको एडभान्स बुकिङ कम्प्युटरमा देख सो गरिरहेको थिएन त्यसपछि ती कस्टमरहरूले सिन्थियालाई लिसाको बारेमा सोध्छन् सिन्थिया कस्टमरलाई भन्छन् लिसा अहिले मियामीमा छैनन् उनी बाहिर गएकी छन् होटलको कस्टमर निराश भएर सिन्थियालाई लिसालाई फोन गर्न भनिरहेका थिए ले सिन्थिया लिसालाई फोन गरेर भन्छन् कि बब र मेरियन टेलर सायद उनीहरूको रिजर्भेसन इरेज गरिदिए लिसा आफ्नो दुइटै कस्टमरको आवाज फोनमा सुन्न सकिरहेकी थिइन् लिसाले सिन्थियालाई भन्छन् तिमी मेरो आइडीबाट लगइन भऊ र त्यहाँ खाली रुमहरूको लिस्ट देखिन्छ उनलाई कर्नरको रुम देऊ उनलाई कम्प्लिमेन्ट्री पनि दिने किनभने उनीहरू खुसी हुन् उन। सिन्थिया गेस्टको रुमको बुकिङ गरेर पहिलो दुई रातको फ्री अफर दिन्छन् यसले गर्दा गेस्ट खुसी हुन्छन् लिसालाई भन्छन् उनीहरूको व्यवहार राम्रो थिएन लिसा भन्छन् यस्तो कुनै पनि गेस्ट छैनन् जसको व्यवहार राम्रो होस् तर हामीले उनीहरूलाई ह्यान्डल गर्न सक्नुपर्छ अगाडि लिजालाई आफ्नो ड्याडीको फोन आउँछ लिजाको ड्याडीले कुरै कुरामा लिजालाई बताउँछन् कि उनको पस कतै घर आएको छ किनभने लिजाको ड्याडी एक्लै बस्छन् र लिजाले आफूलाई भेट्न बोलाइरहेका हुन्छन् लिजाले आफ्नो ड्याडीलाई भन्छन् म तपाईँसँग भोलि कुरा गर्छु फ्लाइट ल्यान्ड भएपछि यो सबै सिनहरू देखेपछि हामीलाई थाहा हुन्छ कि लिजा त्यही केटी थिए जुन केटी टेबलमा भएको फोटोमा थिए र उनको ड्याडको पस पनि चोरिएको थियो लिजा एयरपोर्टमा देख्छिन् कि उनलाई थाहा हुन्छ कि उनको मियामी जानेवाला फ्लाइट ढिले भइसकेको थियो त्यही एयरपोर्ट अथोरिटी मियामी जाने प्यासेन्जरलाई अर्को फ्लाइटबाट पठाउने तयारी गरिरहेको थियो उसको लागि चेक इन हुने प्रक्रिया गर्छन् लिसा पनि लाइनमा उभिरहेकी थिइन् उसको अगाडि ओल्ड लेडी उभिएकी थिइन् ओल्ड लेडीले लिसालाई भन्छन् यो किताब मलाई मनपर्छ जुन तिमीले पढिरहेकी छौ ओल्ड लेडीले तो बुकको बयान गरिरहेकी थिइन् ल लिसा तो बुक तो ओल्ड लेडीलाई ले दिन्छन् त्यहाँ अर्को केटा पोर्ट अथोरिटीसँग विवाद गरिरहेको थियो र लिजा उनलाई सम्झाउने प्रयास गरिरहेकी थिइन् सर उनीहरूले आफ्नो बेस्ट गरिरहेका छन् उनीहरूसँग यस्तो कुरा नगर्नुहोस् तो केटाले लिसासँग पनि विवाद गरिरहेको थियो त्यसपछि लिसाको पछाडि ख उभिएको एउटा केटाले त्यो केटालाई चुप गराउँछ र लिसा उसलाई थ्याङ्क्स बोल्छिन् लिसाले के त्यो केटालाई बताउँछिन् कि आफू एउटा होटल म्यानेजर भएको र यस्ता मान्छेहरूसँग दिन नै भेट हुने कुरा गर्छिन् त्यो केटाले पनि लिसालाई ड्रिङ्कको लागि इन्भाइट गर्छ तर लिसा उस तो केटालाई यो भनेर टालिदिन्छन् कि उनलाई इम्पोर्टेन्ट कल गर्न छ मुभीको अघिल्लो सिनमा लिसा एयरपोर्टमा थिए लिसाको त्यही केटा रेस्टुरेन्टमा एक्लै देखिन्छ लिसा उसको नजिक जान्छन् र दुईजना कुरा गर्छन् तो केटाले लिसालाई सोध्छ तिमी टेक्सासमा किन आयौ लिसा उसलाई बताउँछिन् कि उनको ग्रान्ड मदर एक्सपायर भएकी थिइन् तोकेटाले लिसालाई आफ्नो नाम ज्याक्सन बताउँछ त्यहाँ हामी देखिन्छ कि एयरपोर्टमा एउटा न्युज चलिरहेको थियो डिप्टी सेक्युरिटी चार्ज क्लिपको बारेमा थियो उनी आकन्तवादसँग डटेर मुकाबला गर्ने कुरा गरिरहेका थिए अब एयरपोर्टमा अनाउन्स भएको थियो कि फ्लोरिडा जाने प्लेन उडानको लागि तयार छ उनीहरू लिसाले ज्याक्सनलाई भन्छन् कि सायद अब हामी जानुपर्छ मुभीको अघिल्लो सिनमा हामीलाई भित्रको सिन देखाउँछ जहाँ लिसा आफ्नो सिट खोजिरहेकी थिइन् फ्लाइटको भित्र पनि लिसालाई ज्याक्सन मिल्छ सिट नम्बर हेरेपछि थाहा हुन्छ कि ज्याक्सन र लिसाको सिट सँगै छ दुईजना सँगै बस्छन् त्यहीँ एउटा केटीले आफ्नो ब्याग माथि राख्न सकिरहेकी थिएनन् उनले ज्याक्सनको मद्दत माग्छिन् ज्याक्सन पनि उसको मद्दत गर्छ अब प्लेन उड्छ केही समयपछि लिसाले ज्याक्सनलाई सोध्छन् तिमी के गर्छौ तर ज्याक्सनले लिसालाई सही सही उत्तर दिँदैन अनि लिसाले भन्छन् ओके यो तिम्रो निजी मामला हो तिमीले बताउन चाहँदैनौ भने नबताऊ ज्याक्सन लिसालाई बताउँछ कि मेरो काम निजी मामला नै हुन्छ अहिले यो तिमीसँग रिलेटेड छ लिसा भन्छन् मैले केही बुझिनँ तिमीले के भनिरहेको छौ ज्याक्सनले भन्छ चार्ल्स किप तिम्रो होटेलको रेगुलर भिआइपी केही याद आयो लिसा ज्याक्सनलाई सुनेर सोचमा पर्छिन् र उनले भन्छन् मलाई केही याद छैन ज्याक्सनले के भन्छ केही छैन अहिले उनी तिम्रो होटल गइरहेका छन् तिमी मलाई ध्यान दिएर सुन तिमीलाई मेरो कुरा सुन्नै पर्छ यदि तिमीलाई तिम्रो ड्याडी जिउँदो चाहिन्छ भने लिसा यो सब सुनेर एकदम परिसान हुन्छन् उनी एयर होस्टेलले बल्ल आउन बटन दबाउँछिन् ज्याक्सनले भन्छ जो तिमीलाई गर्न छ तँ गर तँभन्दा पहिला यो हेर जेआर जो राइजर यो तिम्रो ड्याड होइन साथीहरू ज्याक्सनले त्यही पर्स लिसाको अगाडि लाग्छ जुन पर्समा जेआर लेखिएको थियो जुन कि लिसाको ड्याडको थियो लिसाले भन्छन् तिमीले यो कहाँबाट उठायौ ज्याक्सनले भन्छ मैले उठाएको होइन मेरो एउटा साथीले उठाएको हो सायद यो तिम्रो ग्रेजुएसन फोटोको नजिकै थियो लिसा यो सब सुनेर एकदम आत्तेकी थिइन् उनको आँखाबाट आँसु आउन लागेको थियो उनी एयर होस्टेसलाई बोलाउन उभिएकी थिइन् ज्याक्सनले भन्छ फ्लाइट अटेन्डर तिम्रो कुराको विश्वास गर्दैनन् तिम्रो ड्याडको पर्स मसँग किन आउँछ यदि तिमीले फ्लाइट अटेन्डरले आए केही बतायो भने तिम्रो ड्याडको काम तमाम एयर होस्टेलले पनि लिसालाई बस्न इशारा गरिरहेकी थिइन् लिसा पनि आफ्नो सिटमा बस्छन् एयर होस्टेल लिसाको छेउमा आउँछिन् उनी लिसालाई भन्छन् के म तपाईँको मद्दत गर्न सक्छु लिसा रोइरहेकी थिइन् ज्याक्सन लिसालाई सोध्छ लिसा तिमीलाई के चाहिएको छ पिलो या ब्ल्याङ्केट रिजर् लुँदै बोल्छन् मलाई केही चाहिँदैन ज्याक्सन एयर होस्टेजलाई भन्छ उनको दिन आज खराब थियो यिनको घरमा कसैको मृत्यु भएको थियो एयर होस्टेजले भन्छन् ठिक छ म उनलाई पानी र टिस्यू लिएर आउँछु र एयर होस्टेज त्यहाँबाट जान्छन् लिसा ज्याक्सनसँग सोच्छिन् तिमीले मेरो ड्याडीलाई के उनले भन्छ जबसम्म तिमी मेरो कुरा सुन्छौ तबसम्म तिम्रो ड्याडीलाई केही हुँदैन एयर होस्टेजले पानी लिएर आएर दिन्छन् फेरि ज्याक्सनले लिसालाई भन्छ म चाहन्छु तिमी आफ्नो होटेलमा कल गर किनभने तिमी त्यहाँको म्यानेजर हो तिमी चार्ल्स क्लिपलाई सिट नम्बर थर्टी एट ट्वेन्टी फाइभबाट सिट नम्बर फोर्टी एट्टीमा सिफ्ट गर यो काम कसरी गर्छौ यो तिमी आफै डिसाइड गर लिसाले भन्छन् म यस्तो केही पनि गर्न सक्दिनँ ज्याक्सनले भन्छ मलाई थाहा छ तिमी यो काम गर्न सक्छौ मलाई यो पनि थाहा छ कि जब म चाहन्छु तब पनि तिमी यो काम गर्न सक्छौ ज्याक्सनले प्लेनको फोन उठाएर लिसालाई कल गर्न भन्छ लिसाले भन्छन् यदि किपको कमरा परिवर्तन गर्दा तिम्रो काम हुन्छ ज्याक्सनले भन्छ लिसा म तिम्रो हालत बुझ्न सक्छु एउटा सानो काम जसले तिम्रो ड्याडको ज्यान बचाउन सक्छ बस एउटा सानो फोन कल लिसाले भन्छ म मा कसरी मानौँ मेरो ड्याडी ठिक हुनुहुन्छ ज्याक्सनले भन्छ रिल्याक्स लिसा तिम्रो ड्याडीले आफ्नो घरमा टिभी हेरिरहेका छन् र मेरो मान्छे सिल्भर कलरको बिएमडब्लुमा नाइन पोइन्ट थ्री ट्वेन्टी वान लसम पार्कमा तिम्रो घरको बाहिर छन् र मेरा आदमीहरूले गीत सुनिरहेका छन् र आफ्नो चाकुको धार तिखो गराइरहेका छन् लिसाले भन्छन् मलाई आफ्नो ड्याडीसँग कुरा गर्नु छ र मलाई अलिअलि जान्न छ कि उनी ठिक छन् चा कि छैनन् ज्याक्सन फोन लिसालाई दिन्छन् र उनी आफ्नो घरमा नम्बर डायल गर्छिन् लिसाको ड्याडीले फोन अटेन्ड गर्छन् लिसा बोल्छन् ड्याड लिसाको डराइरहेको आवाज सुनेर लिसाको ड्याडीले भन्छन् छोरी मलाई थाहा छ कि तिमी प्लेनमा थोरै डराउँछौ जान्न चाहन्छु कि तिमी ठिक छौ तिमी थोरै अप्सेट लागिरहेकी छौ तपाईँ ज्याक्सनले लिसाको फोन लिएर उसको फोन काटिदिन्छ त्यो लेडी जसले ब्याग माथि राख्न सकिरहेकी थिएनन् उनी ज्याक्सनको नजिक आएर भन्छन् कि फेरि तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ अन्तिम पटक ज्याक्सन पनि त्यो लेडीलाई ले हेल्प गर्न जान्छ ज्याक्सनले लिसालाई भन्छ कि कुनै पनि चालाही नगर्न त्यही जुन लेडीलाई लिसाले बुक पढ्न दिएकी थिइन् उनी लिसाको नजिक आएर भन्छन् यो बुकमा धेरै थोक छ जुन मलाई पढ्न एकदमै जरुरी छ के तपाईँ म यसमा मलाई मद्दत गर्नुहुन्छ लिसा तो ओल्ड लेडीलाई भन्छन् हजुर यो किताब मलाई दिनुहोस् यसको इम्पोर्टेन्ट पोइन्टहरू म हाइलाइट गरिदिन्छु हामीले देखिरहेका छौँ कि लिजा तो किताबमा केही लेख्ने कोसिस गरिरहेकी ज्याक्सन पनि तो लेडीको सामान छिटो छिटो राखिरहेको थियो उसको नजर लिसा र तो ओल्ड लेडीमा थियो ज्याक्सन तँ लेडीको सामान राखेर रा, सिटमा आएर बस्छ र रिसालाई भन्छ हेर म चिज कम्प्लिकेट गर्न चाहन्न मलाई थाहा चा छ उनी अब पढ्दै छिन् लिसा भन्छन् के पढ्छिन् यो सुनेपछि ज्याक्सनले आफ्नो टाउको लिसाको टाउकोमा ठोकाउँछ र रिसा बेहोस हुन्छन् ज्याक्सन लिसाको टाउको मुनि सिरानी राखेर रा, तिनलाई सुताउँछन् प्लेनमा हामीलाई देखिन्छ कि एउटा केटाले आफ्नो पेनले स्केच बनाइरहेको छ केही के समयपछि लिसालाई आउँछ त्यही बेला ज्याक्सनले लिसालाई त्यो किताब पढेर सुनाइरहेको हुन्छ जुन किताब बुढी बुढीआइमाईसँग थियो चाह आफ्नो सिटको पछाडिबाट तो आइमाईलाई हेरिरहेकी थिइन् तो बुढीआमै निधाइरहेकी थिइन् उनी अचानक होस्टमा आउँछिन् तब ज्याक्सनले भन्छ तिमी आधी घन्टा बेहोस् थियौ अहिलेसम्म क्विपको रुम बद्लिएको छैन अहिले तिम्रो लागि स्प्रिट मगाएको छु म चाहन्छु तिमी यो अहिले लियो लिसा होटलमा कल गर्छिन् र कल सिन्थिया एटेन्ड गर्छिन् लिसा सिन्थियालाई भन्छन् तिमीले एउटा मेरो काम गर्नुपर्छ तब हामीले लिसाको फोनमा देखिन्छ कि त्यहाँ कल डिस्कनेक्ट भइसकेको थियो मौसमको खराबीको कारणले लिसालाई यो कुराको थाहा हुन्छ कि कल काटिएको थियो तर पनि उनी सिन्थियासँग लगातार कुरा गर्ने नाटक गरिरहेकी थिइन् र सिन्थियालाई रुम चेन्ज गर्न भनिरहेकी उनको छेउमा बस्ने मान्छेले पनि फोनमा कुरा गरिरहेको थियो फोनमा सिग्नल नमिलेको कारणले गर्दा त्यो मान्छेले फोन हातमा हानिरहेको थियो ज्याक्सन लिसाबाट फोन लिएर कुरा गर्ने कोसिस गर्छ र उसलाई थाहा हुन्छ कि कल डिस्कनेक्ट भइसकेको थियो ज्याक्सन एयर होस्ट्रेजलाई बोलाएर सोध्छ कि यो फोन किन चलिरहेको छैन एयर होस्टेजले भन्छन् कि मौसम खराब भएको कारणले फोन काटिएको छ मौसम सफा भएपछि फोन चल्न सुरु हुन्छ एयर होस्ट्रेज गएपछि लिसा ज्याक्सनलाई सोध्छन् यदि यो फोन चलेन भने तिमी के गर्छौ ज्याक्सनले भन्छ तिम्रो ड्याडको अस्ति तिम्रो सा अगाडि हुन्छ केही समयपछि प्लेनमा अनौच हुन्छ कि क्याप्टेनको अनुसार तपाईँहरू आफ्नो सिटबाट उठ्न सक्नुहुन्छ प्लेनमा घुम्न सक्नुहुन्छ लिसाले ज्याक्सनलाई भन्छन् मलाई वासरुम जान छ तर ज्याक्सनले लिसालाई जान दिँदैन लिसाले भन्छन् म कल तब गर्छु जब म गर्न चाहन्छु तिमी मलाई यसरी रोक्न सक्दैनौ मलाई जान छ ज्याक्सन जिटबाट उठेर लिसालाई जान भन्छ वासरुममा पहिलेदेखि कोही थियो लिसाहरू वासरुमको बाहिर कुरिरहेकी थिइन् ज्याक्सन त्यहीँ उभिएर लिसाको लागि नजर राखिरहेको थियो त्यहीँ पछाडिपट्टि एउटा बच्ची आउँछिन् र उसलाई पनि वासरुम जानुहुन्छ र लिसा वासरुमभित्र जान्छन् त्यो बच्चीले ज्याक्सनलाई त्यहाँ उभिरहेको देख्छिन् त्यो बच्चीलाई केही अनौठो लाग्छ लिसा वासरुमभित्र रुन लागिरहेकी थिइन् र उनले हात धोइरहेकी थिइन् अर्कोतर्फ ज्याक्सन आफ्नो सिटमा बसिरहेको थियो उसले देख्छ कि फोन चालु भइसकेको छ लिसा वासरुमबाट बाहिर निस्किने बित्तिकै ज्याक्सन वासरुम बाहिर नै उभिरहेको थियो ज्याक्सनले वासरुमको सिसामा केही लेखिरहेको देख्छ उसले वासरुमभित्र लिसालाई धकेलेर वासरुमभित्रबाट बन्द गरिदिन्छ मेरो होसिलले बच्ची बच्चीसम्म आएर उसलाई अर्को वासरुममा जान भनिरहेकी छिन् तो बच्चीले एयर होस्टेललाई बताउँछन् कि वासरुमभित्र भर्खरै एउटा केटा गएको छ जबकि त्यहाँ एउटा केटी पल्लै थिइन् तेरो होस्टेलले तँ बच्चीको कुरा टालेर भन्छन् कि कि सायद दुइटैले वासरुम जान थियो वासरुमभित्र लिजा ज्याक्सनलाई भन्छन् कि प्लिज मेरो ड्याडसँग जो कोही पनि छ उसलाई रोक ज्याक्सनले भन्छ मैले उसलाई रोकिराखेको छु तिमीले दुईपटक केही न केही तरिकाबाट अरूलाई मेसेज पठाउने खोज्यौ तिमीलाई थाहा छ यो मेसेज म्यासेजहरूलाई गयो भने के हुन्छ हामी कोही अर्को ठाउँमा ल्यान्ड गरिरहेका हुन्छौँ यदि यो भयो भने यो तिम्रो लागि एकदम नराम्रो हुन्छ त्यसैले प्लिज आफ्नो डेडीको जीवनको लागि भए पनि यस्तो नगर मुभीको अर्को सिनमा लिसा र ज्याक्सन आफ्नो सिटमा आएर बस्छन् त्यसपछि प्लेनमा एउटा झट्का लाग्छ त्यो झट्काको कारणले गर्दा त्यो स्केच बनाउने केटाको निद खुल्छ निदबाट उठेपछि तँ केटाले आफ्नो पेन खोज्छ त्यो केटाले आफ्नो पेन भेटिँदैन जुन पेनले उसले स्केच बनाइरहेको थियो ज्याक्सनले फेरि पनि लिसालाई होटेलमा फोन गरेर कुरा गर्न भन्छ लिसा आफ्नो होटेलमा फोन गरेर सिन्थियालाई भन्छन् सिन्थिया मैले मेन्टेनेन्स ग्रुपसँग कुरा गरेको थिएँ र हामीले किबलाई त्यो रुममा राख्न सक्दैनौँ त्यसैले तिमीले उनलाई फोर जिरो एट जिरोमा सिफ्ट गर्न पर्छ यदि कसैले सोध्यो भने भन कि मैले अनुमति दिएको छु यो सब सुनेर सिन्तियाले फोन राख्छिन् र लिसा फोन ज्याक्सनलाई दिन्छन् र लिसाले भन्छन् कि तिमीलाई थाहा छ अब तिमीले के गर्नुपर्छ मेरो ड्याड अब तिमी फोन, फोन गर ज्याक्सनले तँ फोन राखेर भन्छ अझै काम अधुरो छ प्लेन ल्यान्ड गरेपछि मलाई कन्फर्मेसन मिल्छ तिमी चिन्ता नगर कि तिम्रो ड्याडलाई केही पनि हुँदैन यो सब छिटै खत्तम हुन्छ किप खत्तम हुन्छ र तिम्रो ड्याड बाँच्नुहुन्छ लिसाले भन्छन् के के भन्यो उसको फ्यामिली उसँगै छ तिमी उसको फ्यामिलीलाई नै मारिदिन्छौ एक्सनले भन्छ जसले यो गराइरहेको छ उनीहरूले नै हेर्छन् मैले बस आफ्नो काम गर्ने हो अर्कोतर्फ डिपुटी सेक्युरिटी पङ ब्ल्याङ सेक्युरिटी चार्ज किफ आफ्नो फ्यामिलीसँग लक्स एन्टलेक्टिक होटलमा पुगिसकेका थिए उनीहरूसँग सेक्युरिटीका मान्छेहरू पनि थिए सिन्थिया सेक्युरिटीका मान्छेहरूलाई भन्छन् कि हामी तपाईँलाई फोर जिरो एट जिरोमा बसाउँछौँ सेक्युरिटीहरूले भन्छन् हाम्रो सुइट त थ्री एट टू फाइभ थियो हामी सधैँ त्यहीँ बस्छौँ सेक्युरिटीवालाले चार्ल्स किपलाई बताउँछन् यिनीहरूले हाम्रो रुम बदल दिए चार्ल्स किप सिन्थियासँग सोध्छन् यो अप्रुभल तिमीलाई कसले दियो चार्जले सेक्युरिटीवालालाई भन्छ मैले उनलाई चिनेको छु तर सेक्युरिटीवालाले चार्जलाई भन्छन् सर हामीले रुमलाई चेक गर्नुपर्छ मुभीको अग्लो सिनमा प्लान मियामीमा मिया ल्यान्ड ले हुनेवाला छ र लिसा निउुरेर जिन्सको पछाडिबाट आफ उनले त्यो पेन निकालेकी थिइन् जुन पेन उनले स्केच बनाउने केटासँग चोरेकी थिइन् ज्याक्सन लिसालाई भन्छ जसरी हामी तल झर्छौँ म तिम्रो पछाडि रहन्छु हामी कफी पिउँछौँ दस पन्ध्र मिनटसँगै बिताउँछौँ जब मलाई किपको मृत्युको खबर मिल्छ म तिम्रो जिन्दगीबाट सधैँका लागि जान्छु र मेरा मान्छेहरू पनि तिम्रो ड्याडीको घरबाट जान्छन् अर्कोतर्फ सेक्युरिटी उहाँले पुरै रुमको सर्च गरिरहेका थिए त्यहाँ सेक्युरिटीवालालाई समुद्रमा एउटा सानो याट नजर आउँछ सिक्युरिटीको टिमले त्यो याटको पनि जाँच गर्छन् उनीहरूलाई त्यो याटमा केही पनि मिल्दैन त्यो यादमा केही मान्छेले माछा समातिरहेका थिए फ्लाइट ल्यान्ड भइसकेको थियो त्यसको गेट खुल्नेवाला थियो त्यसपछि लिजा तो पेन्ट ज्याक्सनको घाँटीमा गोप दिन्छन् लिजा ज्याक्सनको फोन लिएर त्यहाँबाट भाग्छिन् सबै यात्रीहरूले ज्याक्सनलाई हेरिरहेका थिए उनीहरूले उसलाई हेरिरहेका थिए र डक्टरलाई पनि बोलाइरहेका थिए लिजा छिटो छिटो प्लेनबाट बाहिर भागेकी थिइन् उनलाई देखेर एयर होस्टेजले पुलिसलाई खबर गर्छन् एउटा केटी भागेकी छ कसैलाई घाइते गराएर लिजा एयरपोर्ट पुलिसलाई पनि चक्मा दिएर त्यहाँबाट पनि भागिसकेकी थिइन् ज्याक्सनले आफ्नो पेन घाँटीबाट निकालेर त्यहाँ रुमाल बाँधेर लिजालाई सम्मात्न गइरहेको थियो लिजाले आफ्नो मोबाइलबाट होटेलमा फोन गर्न खोजिरहेकी थिइन् तर उनको मोबाइलमा सिग्नल आएको थिएन अर्कोतर्फ ज्याक्सनले लिजालाई एयरपोर्टमा देख्छ उसलाई देखेर भाग्न लाग्छिन् लिजा भागेर एयरपोर्टबाट निस्किने मेट्रो ट्रेनभित्र छिरिसकेकी थिइन् ज्याक्सन मेट्रो ट्रेनभित्र छिर्न नपाउँदै गेट बन्द हुन्छ र मेट्रो त्यहाँबाट निस्किन्छ स्टेसनबाट एउटा कार चोरेर भागेकी हुन्छन् र उनको मोबाइलमा सिग्नल पनि आउँछ लिजा सिन्थियालाई कल गरेर भन्छन् सिन्थिया तिमीले किबलाई तो रुमबाट निकाल्नुपर्छ सिन्थिया भन्छन् तिमीले नै तो रुम चेन्ज गरेको होइन रिसाले भन्छन् सुन तिमी गएर फायर आलाम बजाऊ तिमी आफै माथि गएर उसलाई भ बा, भन कि हजुरको ज्यान खतरामा छ उनी अहिले निशानामा छन् सिन्थियाले फायर अलार्म बजाउँछिन् अर्कोतर्फ ह्याकमै फिस समातिरहेकाले बल्छीको काँटा बाहिर निकाल्छन् र त्यसबाट एउटा ठुलो बक्स निस्किन्छ सिन्थिया किपको रुममा गएर किपको सेक्युरिटीलाई बताउँछिन् लिसाले कल गरेकी थिइन् किपलाई यहाँबाट बाहिर निकाल्नुपर्छ सेक्युरिटीका मान्छेले किप र उनको फ्यामिलीलाई बाहिर निकाल्छन् ह्याकमा बसिरहेका मान्छेहरूले त्यो बाक्सबाट एउटा रकेट लन्चर बाहिर निकाल्छन् किपको रुमतर्फ निशाना लगाउँछन् र फायर गर्छन् सेक्युरिटीहरूले किपको फ्यामिलीलाई त्यहाँबाट राम्रोसँग निकालिसकेका थिए हमला गर्ने मान्छेहरू त्यहाँबाट भागिसकेका थिए लिसा आफ्नो बाबालाई पनि फोन गर्छिन् तर उसको फोन बन्द भइसकेको हुन्छ लिसा आफ्नो बाबाको घर जान्छन् र बाबाको घरको अगाडि एउटा अन्जान व्यक्तिलाई देख्छिन् त्यो मान्छेले लिसालाई सुट गर्न खोज्छ गर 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 तर लिसाले उसमाथि नै गाडी चढाइदिन्छन् लिसा कारबाट झरेर आफ्नो घरभित्र जान्छन् र घरभित्र उनको बाबा थिए उनीहरूले पुलिसलाई बोलाएका थिए र लिसाको पिता औषधिको बक्सा लिन जान्छन् लिसा आफ्नो घरमा छिन् र घरको फोनबाट सिन्थियालाई फोन गरेर सोध्छिन् त्यहाँ सब ठिक त छ सिन्थियाले भन्छ अँ यहाँ सब ठिक छ होटेल जानको लागि लिसा आफ्नो बाबासँग कारको चामी माग्छिन् उनले देख्छिन् कि उनको घरमा ज्याक्सन थियो लिसाले आफ्नो ड्याडीलाई बोलाउँछिन् तर ड्याडीले सुनिरहेका थिएनन् ज्याक्सनको घाँडिया पेनले गोबेको कारणले ऊ पनि राम्रोसँग बोल्न सकेको थिएन तर पनि उसले लिसालाई भन्छ उनी मरेका छैनन् म चाहन्छु चा उनले तिमीलाई देखुन् तिम्रो साथमा के हुनेवाला छ लिक्सा ज्याक्सनको नजिकबाट भागेर आफ्नो ड्याड थिम जान्छन् उनले देख्छिन् कि उनको ड्याडी बेस थिए ज्याक्सन पनि त्यहाँ आएको थियो उसले भन्छ मैले भनेको थिएँ नि म झुटो बोल्दिनँ लिसा ज्याक्सनलाई भन्छन् तिमीले ढिलो गऱ्यौ होटेलमा सबैजना जिउँदैछन् यो भनेर लिसा त्यहाँबाट भाग्छिन् लिसा आफ्नो घरमा लुकी लुकी उसलाई हमला गरिरहेकी थिइन् लिसा आफ्नो बेडरुमभित्र गएर भित्रबाट ढोका बन्द गर्छिन् र बेडरुमको झ्यालबाट उनी तल झरेकी हुन्छन् ज्याक्सनले बेडरुमको ढोका खोल्ने प्रयास गरिरहेको हुन्छ त्यही समयमा तलबाट केही आवाज आउँछ र ऊ तल झरेर हेर्छ त्यहाँ उसको ड्याड र लिसा दुइटै थिएनन् लिसाले फेरि पनि ज्याक्सनलाई हम्रा गर्छिन् र त्यहाँबाट भाग्छिन् ज्याक्सनले फेरि पनि उसलाई पछ्याउँछ माथि गएर लिसा फेरि पनि रुमको ढोका बन्द गर्छिन् यो पटक ज्याक्सनले त्यो ढोका खोल्न सफल हुन्छ तर लिसा त्यहाँ कतै लुकिरहेकी थिइन् उनले आफ्नो हकी स्टिक लिएर ख उभिरहेकी थिइन् हान्नका लागि अर्कोतर्फ ज्याक्स ज्याक्सनले खोजिरहेको थियो त्यही समयमा लिसाको फोन र त्यो फोन पुलिसको थियो फोन उठाएर पुलिसलाई छिटो आउन उनले त्यो रुमको ढोका बन्द गर्छिन् र ढोकाको पछाडि ज्याक्सन उभिरहेको थियो उसले लिसालाई हमला गर्छ र लिसा पनि हकी स्टिकले उसलाई पिट्छिन् दुईजनाको बिच लडाइँ हुन्छ र ज्याक्सनले लिसालाई सिडीबाट तल धकेलिदिन्छ ज्याक्सन तल झरेर लिसालाई चाकुले हमला गर्नेवाला छ तर लिसाले आफ्नो गन लिएर ज्याक्सनलाई सुट गर्छिन् ज्याक्सनले आफ्नो खुट्टाले हानेर उसको गनलाई टाढा फ्याँक्दिन्छ लिसालाई चाकुले प्रहार गर्न खोज्छ त्यही बेला लिसाको ड्याडले ज्याक्सनलाई त्यही गनले सुट गरिदिन्छन् र त्यहाँ पुलिस आउँछ ज्याक्सन मरिसकेको हुन्छ लिसा आफ्नो होटलमा गएर चिन्थिया र किपसँग मिल्छन् र मुभी यहीँ सकिन्छ साथीहरू हजुरलाई यो भिडियो कस्तो लाग्यो प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला